हामी धेरै अगाडि देखि नै मुलुकको वर्तमान संकटको निकास ताजा जनादेशबाट मात्रै हुन सक्छ भनेर हामीले निष्कर्ष निकालेका हुँ। त्यही आधारमा हामीले प्रतिनिधि सभाको नयाँ निर्वाचनको निम्ति प्रयत्न पनि गरेका थियौँ, यद्यपि सर्वोच्च अदालतले त्यसलाई रोकिदियो। तर फागुन एघार गत वर्ष फागुन एघारमा प्रतिनिधि सभा पुनस्थापना भए, यतापट्टिका यो घटनाक्रमहरूलाई हेर्नुभयो भने पुनस्थापित प्रतिनिधि सभाबाट पनि मुलुकले निकास पाइरहेको अवस्था छैन। अहिले त पछिल्लो समय न्यायालय विवादित छ, सरकार अक्षम साबित भएको छ र प्रतिनिधि सभा अकर्मण्य बनेको छ। यस्तो स्थितिभित्र ताजा जनादेशबाटै मुलुकले एउटा नयाँ चाहिँ स्पष्टता पाउन सक्छ भन्ने हाम्रो बुझाइ छ, हाम्रो निष्कर्ष छ। तर हामीले मात्रै भनेर भएन, यसका लागि सत्तारूढ गठबन्धन के गर्छ, सत्ताका साथीहरू के गर्छन् थाहा छैन। नेपाली काङ्ग्रेसभित्र त्यसबारेमा छलफल सुरु भएको हामीलाई थाहा छ, तर कङ्ग्रेसले एक्लै निर्णय गरेर पनि हुँदैन होला। त्यहाँ गठबन्धनका अरू पक्षहरू, गठबन्धनका कतिपय पक्षहरूमा कस्तो देखियो भने उहाँहरू चुनाव भनेपछि एकदम तर्सिने जस्तो पनि देखिएको अवस्था छ। तर यदि कुनै पार्टीका स्वार्थहरूलाई ध्यानमा नराख्ने हो र अलिकति फराकिलो ढङ्गले देशको हितलाई सोच्ने हो, मुलुकको राजनीतिमा देखा पर्न थालेका विकृतिहरूलाई अन्त्य गर्ने एउटा त्यो फराकिलो सोचबाट हेर्ने हो भनेदेखि चाहिँ अब ताजा जनादेश नै मुलुकको अहिलेको निकास हो भन्ने हामीलाई लाग्छ।